नमस्कार, म डाक्टर सुभाष ठाकुर र आजको यस भिडियोमा म तपाईँहरूलाई पाठेघरको मुखको क्यान्सरबाट बच्ने भ्याक्सिनको बारेमा भन्छु। पाठेघरको मुखको क्यान्सर हुनुको सबभन्दा मेन कारण भनेको एउटा भाइरस हो जसको नाम ह्युमन पेपिलोमा भाइरस यानि कि एचपिभी भाइरस हो र यसको विरुद्ध भ्याक्सिन उपलब्ध छ। यसको प्रयोग विकसित मुल्कहरूमा धेरै नै हुन्छ, त्यही भएर विकसित मुल्कहरूमा पाठेघरको मुखको क्यान्सर कम हुन्छ र हाम्रो यता समाजमा या देशमा पाठेघरको मुखको क्यान्सर बढी छ किनकि यसको विरुद्धको भ्याक्सिन यहाँ कम प्रयोग हुन्छ। ह्युमन पेपिलोमा भाइरस एचपिभी भ्याक्सिन यसको रिकमेन्डेड एज उमेर भनेको 9 वर्षभन्दा माथिका बालिकाहरूमा लगाउन सकिन्छ। अब यसलाई दुई तरिकाले लगाउन सकिन्छ। यदि तपाईँको बच्चाको उमेर 15 वर्षभन्दा कम छ भने यसको दुईवटा डोज नै काफी हुन्छ र यसको पहिलो डोज जुन दिन लगाउनु भयो त्यो दिनबाट कमसेकम 5 महिना पछि सेकेन्ड डोज लगाउँदा हुन्छ। त्यस्तै यदि बच्चाको उमेर 15 वर्षभन्दा माथि छ भने यसको 3 डोज लगाउनु पर्छ। र कसरी लगाउने त भनेपछि जुन दिन पहिलो डोज लगाउनु भयो त्यसको 1 महिनापछि वा 1-2 महिनाको बिचमा सेकेन्ड डोज लगाउनु पर्छ र तेस्रो डोज पहिलो डोजबाट कमसेकम 5 महिना वा दोस्रो डोजबाट कमसेकम 3 महिनापछि लगाउनु पर्छ। यसरी हामीले यसको विरुद्ध होइन एचपिभी भ्याक्सिन लगाएर आफूलाई र आफ्नो परिवारका सदस्यहरूलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउन सक्छौँ। धन्यवाद।